ताप्लेजुङ सरोकार केन्द्र प्रकाशक रहेर ताप्लेजुङ नामक एउटा ग्रन्थ तयार गरी भर्खरै विमोचित भएको छ। वास्तवमा ताप्लेजुङ के हो भन्ने कुरा चिनाउने उद्देश्यले हामीले यो ग्रन्थको परिकल्पना गर्यौँ र यो ग्रन्थमा सकेसम्म ताप्लेजुङका विविध पक्षहरूलाई खोतल्ने चिनाउने प्रयासहरू गरेका छौँ। त्यस सन्दर्भमा हामीले 9 पालिकाको पालिका परिचय राख्यौँ र बाँकी खोजमूलक लेखहरू र विषय केन्द्रित लेखहरू अलिक धेरै छ र संस्मरणात्मक लेखहरू पनि छ अनि केही अन्तर्वार्ता र केही व्यक्तित्वहरूको परिचयहरू छ। यसले एउटै पुस्तकभित्र ताप्लेजुङका विविध पक्षहरूलाई समेट्ने त्यसको बारेमा जानकारी दिने एउटा प्रयत्न गरिएको छ र हामी धेरै हदसम्म यो प्रयत्नमा सफल भएका छौँ भन्ने मलाई लागेको छ। यो पुस्तक तयार गर्ने क्रममा हामीले ताप्लेजुङका विविध क्षेत्रमा कलम चलाइरहनु भएका महानुभावहरूलाई केन्द्रित गऱ्यौँ। त्यसदेखि बाहेक कलम चलाउन नचलाएका पनि तर जोसँग ज्ञानका भण्डार छ, ताप्लेजुङलाई बुझ्नु भएको छ, उहाँहरूबाट हामीले कुराकानीका माध्यमबाट धेरै कुराहरू लिएका छौँ र त्यसलाई सम्पादन गरेर लेखको रूपमा हामीले यहाँ प्रकाशन गरेका छौँ र लगभग हामीसँग 17-18 बेसी लेखहरू संस्मरणात्मक छन् र तीमध्ये धेरै लेखहरू कुराकानीको आधारमा पनि तयार गरिएको छ। खास गरी ताप्लेजुङलाई, ताप्लेजुङको अघिल्लो समय के थियो, ताप्लेजुङ कस्तो थियो हिजोको समाज र आज त्यो समाज कहाँ आइपुग्यो भन्ने दर्शाउने हिसाबले पनि केही लेखहरूलाई अगाडि सारिएको छ। त्यस सन्दर्भमा यो किताबमा 1990 यताका कुराहरू, धेरै कुराहरू आएको छ। जसले 90 देख्नुभयो, 90 अगाडि देख्नुभयो, त्यो समाजलाई देख्नुभयो, त्यो समाज कसरी परिवर्तन हुँदै आयो, हिजोको पुस्ताले के कस्ता स्थितिहरू बेहोरेर समाजलाई अगाडि बढाउनु भयो, ती कुराहरू उल्लेख छ। अर्को चाहिँ ऐतिहासिक लेखहरू छ, इतिहासलाई खोदल्ने कोसिस गरिएको छ विभिन्न पाटोमा, विभिन्न लेखकहरूले विभिन्न सन्दर्भमा छ, त्यो आफ्नो ठाउँमा छ, त्यो छ। अनि अर्को भनेको ताप्लेजुङ एउटा बहुसांस्कृतिक, बहुभाषिक र बहुधार्मिक जिल्ला हो र त्यो त्यसको चित्रलाई यहाँ प्रस्तुत गर्न खोजिएको छ। थुप्रै जात जातिका लेखहरू, लेखकहरूले लेखिदिनु भएको छ र उनीहरूको आफ्नो धर्म, संस्कृति, परम्परा र भाषाहरूको कुराहरूलाई त्यहाँ यहाँ उल्लेख गर्नुभएको छ। उहाँहरूले संरक्षण गरेर ल्याउनु भएको त्यो संस्कृतिहरूलाई यहाँनिर हामीले प्रस्तुत गर्ने कोसिस गरेका छौँ। ती संस्कृतिहरू कति जीवन्त रहेछन्, कति समृद्ध रहेछ भन्ने कुरा पनि पढ्न पाइन्छ। त्यस्तै अब व्यक्तित्वको सवालमा हामीले 5 व्यक्तित्वहरूलाई रोजेका छौँ यहाँनिर। सन्दुक रोहित जो विश्वभरि चिनिनु भएको छ, खास गरी आँखा उपचारको क्षेत्रमा उहाँले जुन महान कर्म गर्नुभयो त्यसले नेपाललाई पनि चिनाउनु भयो र उहाँ पनि चिनिनु भएको छ, एउटा व्यक्तित्व उहाँ हुनुहुन्छ। दोस्रो श्रीजङ्गा सिंह थेबे, उहाँले भाषा संस्कृतिको क्षेत्रमा पुर्याउनु भएको योगदान महान छ र त्यसले उहाँले के गर्नुभयो भन्ने कुराहरू यहाँ देखिन्छ। तेस्रो बाजाङ आङबाङ, उहाँ 1952 शहीद हुनुभयो, ताप्लेजुङको पहिलो शहीदको रूपमा पनि उहाँलाई लिने गरिन्छ र उहाँले उहाँका कर्महरूको बारेमा, उहाँले पुर्याउनु भएको योगदानहरूको बारेमा त्यहाँ उल्लेख छ। अर्को गलेश्वर बाबा, गलेश्वर बाबाको छ र गलेश्वर बाबा ताप्लेजुङ तोपमाहामा जन्मिनुभयो र उहाँले आध्यात्मिक क्षेत्रमा पुर्याउनु भएको योगदान, उहाँको उहाँले प्राप्त गरेको सिद्धिहरूका कुराहरू र उहाँले जुन एउटा गर्विलो इतिहास बनाउनु भएको छ त्यसलाई यहाँनिर प्रस्तुत गर्न खोजिएको छ। र अर्को हुनुहुन्छ दामोदर खतिवडा, खास गरी 1970 दशकबाट उहाँले तत्कालीन समाजमा भएका विकृतिहरूको विरुद्धमा जुन आवाज उठाउनुभयो त्यो आवाजलाई बुलन्द गर्न उहाँले जे जस्ता प्रयत्नहरू गर्नुभयो
त्यो कुराहरूलाई यहाँ ऊ गर्न खोजिएको छ। उहाँले उहाँ त एउटा साहित्यिक व्यक्तित्व पनि हुनुहुन्छ। ताप्लेजुङको साहित्यको क्षेत्रमा तिनवटा व्यक्तित्वहरू देखिन्छ। पहिलो पुस्तामा दामोदर खतिवडा, गुरागाई र अर्को भीमबहादुर श्रेष्ठ। ती तिनजना व्यक्तित्वहरू लगभग समकालीन नै हुन्। भीमबहादुर श्रेष्ठ 1941 जन्मिनु भयो, दामोदर खतिवडा 1954 जन्मिनु भयो र जगन्नाथ गुरागाई 1959 जन्मिनु भयो। यी तिनवटा व्यक्तित्वहरूले 2000 सालभन्दा अगाडि लिखित साहित्य ताप्लेजुङवासीलाई छाडिदिनु भएको छ। त्यसमध्ये एउटा दामोदर पनि हुन् र दामोदरको साहित्यिक पाटो त कमजोर हो। उहाँलेको मुख्य भनेको चाहिँ छोरी चेली, कर्म नचलेको छोरीहरूले पकाएको पनि खान हुन्छ र कर्म नचलेका छोराहरूले पकाएको पनि खान हुन्छ भनेर उहाँले एउटा आन्दोलन अगाडि ल्याउनु भयो। त्यो मात्रै होइन, उहाँले तत्कालीन समाजमा देखिएको विसङ्गतिहरूको विरुद्धमा उहाँले कडा प्रहार गर्नुभयो। उहाँ त्यो प्रहार गरे बापत उहाँ घरबाट पनि लखेटिनु भयो र समाजबाट पनि तिरस्कृत हुन खोज्नुभयो। तर उहाँले एउटा ठुलो समूह बनाएर यो आन्दोलनलाई अगाडि बढाउनु भयो। नेपालका विभिन्न भागमा उहाँ जानुभयो र ताप्लेजुङमा त शिक्षाको प्रचारमा पनि उहाँ धेरै अगाडिदेखि देखिनुहुन्छ। 1997 अगाडि उहाँले चाहिँ विभिन्न ठाउँमा कुटीहरू बनाएर शिक्षाको प्रचारहरू गर्नुभएको छ। धार्मिक अन्धविश्वासको विरुद्धमा लडाइँ लड्नु भएको छ र खास गरी त्यो कट्टर ब्राह्मण समाजभित्र उहाँले प्रहार गर्नु खोज्नुभयो। जुन कुरा शास्त्रमा लेखेको थिएन र बिचमा यो कुराहरू कसरी अगाडि आयो र समाजलाई कुन गलत बाटोमा लगिँदैछ भन्ने हिसाबले उहाँले त्यसको विरुद्ध विद्रोह गर्नुभयो र यी विभिन्न पाटोमा उहाँले पुर्याएको योगदान अत्यन्तै ठुलो छ। यसरी चार पाँचजना व्यक्तित्वहरू यहाँ समावेश गरिएका छ, अन्तर्वार्ताहरू छन्। यी सबै कुराहरू समेटेर अगाडि बढ्ने क्रममा अझै राम्रो बनाउन सकिन्थ्यो कि सकिँदैन थियो भन्ने प्रश्न पनि आउन सक्छ। यो किताबमा समय कति दिन सकिन्छ भन्ने एउटा पक्ष हो र अर्को स्रोत साधन कति हुनसक्छ भन्ने पनि हो। हामीसँग भएको स्रोत साधन र समयले हामीले जे दिन सक्यौँ, ताप्लेजुङमा अहिलेसम्म प्रकाशित ग्रन्थहरू मध्येमा ताप्लेजुङका पक्षहरूलाई सबैभन्दा धेरै विषयवस्तु समेटेर निकालिएको एउटा यो ग्रन्थ छ। यस पुस्तकभित्र पुराना ऐतिहासिक कुराहरू त छँदैछ, त्यसका अतिरिक्त शिक्षा, स्वास्थ्य, जलस्रोत, पर्यटन, कृषि, साहित्य लगायत विविध पक्षमा विभिन्न लेखकज्यूहरूले आफ्ना ढङ्गले मेहनतहरू गरिदिनु भएको छ र ती विषयहरूमा सबैको मेहनत परेको छ, राम्रो मेहनत गरिदिनु भएको छ र कतिपय किताबहरू तपाईँहरूलाई लाग्न सक्छ यो किताब अक्षरहरूको थुप्रो हो। ताप्लेजुङ मलाई लाग्छ त्यस्तो छैन। लेखकज्यूहरूले जे मेहनत गरिदिनु भएको छ आफ्नो विषयमा निकै अब्बल छ, निकै खोज गरिदिनु भएको छ, मेहनत गरिदिनु भएको छ र संस्मरणात्मक खाले लेखहरू पनि के छ भन्दाखेरि त्यो पनि खोज स्टाइलकै छ, झन्डै झन्डै खोजको नजिक छ ती संस्मरणात्मक लेखहरू। हिजो कस्तो थियो, कहाँ थियो, कसरी थियो र कसरी यस्तो भयो भन्ने कुराहरू पनि त्यहाँनिर छ। त्यसले गर्दाखेरि मैले यो किताब किनेर पढिसकेपछि मेरो पैसाको मूल्य खेरो गएन, यो मलाई मात्र होइन भोलिका सन्ततिहरूलाई पनि यो काम लाग्ने रहेछ भनेर तपाईँ मान्नुहुनेछ, पाउनुहुनेछ यो किताबमा। र यसले ताप्लेजुङ के हो भनेर चिन्नलाई ठुलो सहयोग गर्नेछ र ताप्लेजुङलाई चिन्ने एउटा पुस्तक कुनै छ भने त्यो चाहिँ यो छ भन्ने हाम्रो चाहिँ दाबी छ। यो किताब पढेर ताप्लेजुङलाई चिनिदिनुहोस्, ताप्लेजुङसँग रमाउनुहोस्, हाम्रा संस्कृतिसँग रमाउनुहोस् र हाम्रो ताप्लेजुङवासीसँग रमाउनुहोस्, म यही भन्न चाहन्छु।